कन्टिन्यू गर्दै जाँदा हाम्रो आनी मम्मी म फुलमु आजी प्रवीण निम्दावा गगा म गुरु आजी आन्जी म आनी बाजे गगा निम्दा म एन्ड पवन आनी भाइटिका इजरायलमा र यति चाहिँ हामी गाउँ जाँदै थियो र म भाँडा हात्ती र यो चाहिँ हाम्रो पुर्खाली गाउँ हो गाइज र हेर्दै जाँदा मिट्टी गगा गगा बाजेहरू पोखरामा र मैले फेरि त्यही फिल्डमा चक्का गइरहेको थियो हामी र यो चाहिँ इजरायलको हो कहानी हानीहरू हानीको साथी हानी हाम्रो बाबाहरू यङ हुँदाखेरिको बाबा यङ हुँदा हाम्रो गप्पु छौ अनि हो अनि यो चाहिँ पोखरामा फिर्तामा र यो चाहिँ कलेजको बेलाको म यो चाहिँ हाम्रो मकलबारीको घर यो चाहिँ निम्दव बाजे यो चाहिँ पोखरा एयरपोर्ट होला अनि अनि गगा त्यसपछि हाम्रो आफन्तहरू गौतम बुद्ध र हिरो इसेन हिरो र हाम्रो बाजे डन बाजे प्यारालाइस लागेको थियो बाजेलाई र हाम्रो बाजे गगा कोपिलाजी अनि अनि र यो चाहिँ मेरो फेस पेन्टिङ गरेको थिएँ गाई चाहिँ अनि मैले चाहिँ सजाएर राखेको थिएँ र कस्तो छ रियालिटी जस्तो छ कि छैन हेर्ने होला र यो चाहिँ मेरो कलेजको ग्याङ है गाइज र हाम्रो न्यू मिलेनियम कलेजबाट हो हामी प्लस टू दिएको र मबाटै सुरु गर्छु म हाम्रो पारस दोष अनि त्यसपछि अरुण आशिष हाम्रो 2 सेकेन्ड ऱ्यापर अझै अनि त्यसपछि हाम्रो सचिन भाइ अनि त्यसपछि सुशील अनि त्यसपछि अशोक निमा बिपिन निराज पाडी अनि केटीहरू है गाइज वी आर द ब्याच अफ 24 to 26 एन्ड विस यु सक्सेस अल थ्रु यर लाइफ र फाइनल्ली म टिभी लाँदैछु मेरो बचपनको फोटो है गाइज बचपनको